सहमति हो भन्ने शब्दले प्रभावित भएर म गजल सुरुवात गरेको हुँ र विशेष गरी म आज यो फिल्डमा यहाँ उभिँदा गर्व लागेको छ। म विशेष गरी विशुद्ध लोकगीत फिल्डको मान्छे हो, लोकदोहोरी र लोक गीत सङ्गीतको तिरको मान्छे हो। आज यो मौका अवसर यहाँ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै समयलाई ख्याल गर्दै म आजको यो विषय वस्तुतिर र मेरो गजल प्रस्तुति लाग्छु। समय व्यक्तिको परदेशको बास जहिले पनि मनमा के खेल्ने र सधैँभरि हामी माझ नयाँ वर्षहरू आउने, तर त नयाँ वर्षहरूमा सधैँ यो मान्छे मुडप हुने, त्यही मुडप भएकै अवस्थामा नयाँ वर्षकै दिन सिर्जना भएको एउटा गजल म यहाँ म गाउने गायक त होइन, सिर्जना गर्ने मान्छे हो, म गाउने प्रयास गर्नेछु। बसेको सागर छेउमा छल आएन, मर्छु भन्दा पनि मेरो काल आएन, मर्छु भन्दा पनि मेरो काल आएन। लागिसके आकाशमा जुन अनि ताराहरू, लागिसके आकाशमा जुन अनि ताराहरू, रेट्नु रेटे सारङ्गीको ताल आएन, मर्छु भन्दा पनि मेरो काल आएन, मर्छु भन्दा पनि मेरो काल आएन। हिजो उस्तै आज उस्तै सायद भोलि पनि उस्तै, हिजो उस्तै आज उस्तै सायद भोलि पनि उस्तै। मनका पीडा जलन ढाक्ने पाल आएन, मर्छु भन्दा पनि मेरो काल आएन, मर्छु भन्दा पनि मेरो काल आएन। जति आउँछन् नयाँ वर्ष पीडा मात्रै थापिदिन्छन्, जति आउँछन् नयाँ वर्ष पीडा मात्रै थापिदिन्छन्। हाँसो छोडी आँसु लाने साल आएन, मर्छु भन्दा पनि मेरो काल आएन, मर्छु भन्दा पनि मेरो काल आएन। मृत्युले नि भन्दै थियो आउँछु असीम तलाई लिन, मृत्युले नि भन्दै थियो आउँछु असीम तलाई लिन। उसले पनि बिर्स्यौ क्यारे हाल आएन, मर्छु भन्दा पनि मेरो काल आएन, मर्छु भन्दा पनि मेरो काल आएन। धन्यवाद। त्यसै गरी समय र परिस्थितिसँगै बग्नुपर्ने हामी नेपालबाट यहाँ आएका छौँ, विदेशमा आएका छौँ, तर हाम्रो देशको अवस्था जस्ताको तस्तै छ। जति बेला म नेपालमा थिएँ अत्यन्तै आर्तनाको हाल थियो, त्यही अवस्थामा मनमा केही भावनाहरू फुटे र मैले गजलको रूपमा यहाँ प्रस्तुत गर्दैछु। तर मैले यो गजल गाउँदिनँ, यो म वाचन गर्छु। लखेटिए मालीहरू बङ्गोलाको गस्ती भो, लखेटिए मालीहरू बङ्गोलाको गस्ती भो। सुन्दर शान्त बगैँचामा लासहरूको बस्ती भो, सुन्दर शान्त बगैँचामा लासहरूको बस्ती भो। बुझ्नै गाह्रो बुझे पनि कुन्नी किन झनै साह्रो, बुझ्नै गाह्रो बुझे पनि कुन्नी किन झनै साह्रो। खै क्रान्ति हो कि शान्ति हो, ठेकेदारको हस्ती भो, सुन्दर शान्त बगैँचामा लासहरूको बस्ती भो। रग तर आँसुको सुनामी नै आए पनि, रग तर आँसुको सुनामी नै आए पनि, शासन गर्ने नाइकेलाई मात्रै यहाँ मस्ती भो, सुन्दर शान्त बगैँचामा लासहरूको बस्ती हो। आर्तनाचा कोलाहल छ जता ततै रुवावासी,
आर्तनाद छ कोलाहल छ जता ततै रुवाबासी ओठमा मुस्कान छर्ने दिन हिजो होइन अस्ति भो सुन्दर शान्त बगैँचामा लासहरूको बस्ती भो सुख शान्तिसँग बस्न पाउने अधिकार त फ्याँकियो रे सुख शान्तिसँग बस्न पाउने अधिकार त फ्याँकियो रे जसले जे गरिन् यहाँ अलि जबरजस्ती भो सुन्दर शान्त बगैँचामा लासहरूको बस्ती भो लखेटिए मालीहरू बमगोलाको गस्ती भो। धन्यवाद। हुन चाहिँ यहाँ 3टा गजल 5वटाको सूचना थियो समयबाले 3टा भन्नुभएको छ। मैले 5वटै गजल लिएर आएको थिएँ तर म छुट्याउन गइरहेको छु समयलाई ख्याल गरेर र त्यसै गरी माया प्रेमको कुराहरू अघि आइसके र म पनि हाम्रो यो पुरानामा आएन साथै काइला सर हुनुहुन्छ मेरो अग्रज हुनुहुन्छ उहाँले भनेको कुरालाई म फलो गर्न चाहन्छु र अलिक फरक खालको हुनुपर्छ र अलिक विशेष गरी तपाईँहरू सबैलाई थाहा छ नेपालमा अहिले सिनेमा हलहरूमा गजल सुन्नको लागि टिकट काटेर जाने गरिन्छ। त्यति बेला म पनि टिकट काटेर गएको थिएँ र त्यति बेला अहिले गजल अलिकन म विशेष गरी लोकगीत फिल्मको मान्छे भएको हुनाले लोकगीत फिल्मतिर झुकेको पनि मैले पाएँ र त्यही कुरालाई फेरि समेटेर मैले एउटा गजल यहाँ लेखेको छु। यो अलिक रोमान्टिक टाइपको होला या नहोला यो गजलले बताउनेछ। भिखे मागे माया पिर्ती खनाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम फुल फुलको भेष धारे दिलको बगैँचामा फुल फुलको भेष धारे दिलको बगैँचामा मुटु खोज्ने काँडा बनी पल्लाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम पिरतीको चल भिजै पाटो छेकी छेकी पिरतीको बचल भिजै पाटो छेकी छेकी बदनामको उल्टो तिर चलाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम धोकै धोका गाँठो पारी गाँठो उडाएर धोकै धोका गाँठो पारी गाँठो उडाएर जिउँदो लासको चिता बनाई जलाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम पल्लो खट्न पल्लो तिर बनाउनेलाई सलाम। धेरै धेरै धन्यवाद। र 5वटा गजल मध्ये अरू 2टा गजलका एक टुक्का मात्रै भन्छु मैले एक शेर मात्रै भन्छु त्यो म गाउँदिनँ समय गरिरहन्छ। एउटा थियो जलाइदिए मेरो लास कसैलाई चिन्न नदिनु जलाइदिए मेरो लास कसैलाई चिन्न नदिनु म मरेको वर्ष दिनमा पिन्न नदिनु म मरेको वर्ष दिनमा पिन्न नदिनु। त्यसै गरी अर्को गजल थियो हामी यहाँ छौँ खाडीमा छौँ अब घामले पोलेर पत्थर गल्ने बेला आउँदैछ त्यसैलाई समेटेर मैले एउटा गजल बनाएको। घामले पोली पत्थर गल्ने ठाउँ छ भनिदिनु घामले पोली पत्थर गल्ने ठाउँ छ भनिदिनु बाँच्यो भने फर्की घर आउँछ भनिदिनु बाँच्यो भने फर्की घर आउँछ भनिदिनु। बिर्सिनुले ल्याउला भने धनका खैला सुनका खैला बिर्सिनुले ल्याउला भने धनका खैला सुनका खैला एक मुठी प्राण बचाई ल्याउँछ भनिदिनु बाँच्यो भने फर्की घर आउँछ भनिदिनु बाँच्यो भने फर्की घर आउँछ भनिदिनु।